हामी सबैलाई थाहा था छ सा, सलमान खानको वान्टेडदेखि राधे मुभीसम्मको यात्रा सलमान सरले धेरै बक्स अफिस खेलेका छन् उनको यात्रा हावामा आएर भने अहिले भुइँमा खसेका छन् तर अब फेरि पालो आयो जी हजुर द ओरिजिनल सलमान खान जसको एउटा फ्यान हरेक मान्छेको मनमा लुकेको छ हिज ब्याक अन्तिम द फाइनल ट्रुथ यो फिल्म हरएक अडियन्सलाई वेटिङ थियो अनि बलिउडलाई पनि यसको उत्तिकै जरुरत थियो जति मरुभूमिमा फँसेको मान्छेलाई पानीको हजुरहरू जेसुके भन्नुहोस् तर यसको मास डेफिनेसन यही भन्छ कि हजुरहरूको दुई तिन घन्टा खेर जानु दिँदैन दे सबै टेन्सन बिर्सेर फिल्ममा डुब्नुहुनेछ ठिक चौबिस घन्टा अगाडि मैले सत्यमेव जयत्य हेरेँ जसलाई मास मास भनेर चिच्चाएर बेच्नलाई खुब कोसिस भयो तर रिजल्ट हस्पिटलमा बेड बुक गर्नु पर्यो कन्टेन्टलाई चिच्चाएर केही काम छैन भेट आफै आउन थाल्छ जहाँ जा कहानी राम्रो छ यो कथा महाराष्ट्रको किसानको हो जहाँ धनीको पैसाको तल किसान परेको देखाइएको छ मेहनत पनि गर्छ कुर्बानी पनि दिन्छ तर रोटीको साथ पनि मात्र धनीको घर जान्छ यही नाइन्साफीको लागि लड्न आउँछ एक हिरो गरिबको आवाज बनेर पुरै महाराष्ट्रको सिस्टमलाई हटाउनलाई डन नाम त सुना हजुर यही स्टाइलमा राहुल हरेक सानो सानो डनहरूलाई हटाउँदै आफू सबैभन्दा ठुलो ताकतवर बन्छन् तर गुन्डा जति नै ठुलो भए पनि हरेक गुन्डाभन्दा माथि जहिले पनि पुलिस हुन्छ हो ठिक यस्तै गरेर राहुलको यमराज बनेर आउँछन् सरदारजी बाजीको दिमाग चल्छ चाचा चौधरी चा भन्दा पनि अघि हात खुट्टा चलाउन ग्रेट खलीलाई पनि पछि पार्छन् फेरि त के लडाइँ त हुनै थियो महाराष्ट्रको किस्मतको रिजल्टको लागि यो सहर धनीको हो या गुन्डाको या पुरै गेमको मास्टर प्लान थर्ड पर्सन हो अन्तिम एउटा चतुर मुभी हो आँखाको खेल हो जुन अडियन्सलाई चाहिन्छ त्यो यो मुभीमा देखाइएको छ कहानी एकदम जबरजस्त छ पुरा क्रेडिट यसको ओरिजिनल मुभी मुल्सी पल्टनलाई जान्छ ग्याङ्स्टर ड्रामा हामीले धेरै पटक हेरेका छौँ तिमीले भने किसानको केसलाई सेन्टरमा देखाउँदै दे, उनीहरूको रियल लाइफमा हुने कहानी बताइएको छ यो मुभीमा डर थियो द केवल आयुष शर्माको लागि पहिलो फिल्म खासै राम्रो चलेको थिएन सो यत्रो ठुलो मुभी त्यो पनि मेन लिड क्यारेक्टर तर उहाँले आफ्नो रोललाई फुल जस्टिस दिएका छन् एक्चुली उनको रोल लेखेको छ यस्तो इन्ट्रेस्टिङ वेले एक्टिङ जस्तो चिज दिमागमा आउँदैन बिच बिचमा भने उनको पर्फमेन्सले बोरिङ गराउँछ तर अगाडि के हुन्छ भनेर मुभीमा त्यो सोचले उनको त्यो पल पनि बिर्सिन्छ केही ट्रिक पनि लगाएको छ उनको वरिपरि जबरजस्त मराठी क्यारेक्टरहरू राखिदिएका छन् जसले मुभीको इन्टेन्सिटी मेन्टेन गरेको छ यो माथि फिल्मको म्युजिकले जबरजस्त रोल खेलेको छ जब जब कहानी बोर लाग्न थाल्छ तब म्युजिकले माथि उठाइदिन्छ अनि ब्याकग्राउन्ड म्युजिकले छुट्टै जोस आउँछ कुनै पनि फाल्तु आइटम सङ्घहरू हालेको छैन अब कुरा गरौँ उनको फर्स्टदेखि लास्टसम्म आफ्नो काँधमा राखेर फिल्मलाई अघि बढाउनु भएको वान एन्ड ओन्ली सलमान खान हजुर धेरै पछि उनले राम्रो रोल खेलेका छन् न फिजिक्ससँग दुश्मनी न ओभर एक्टिङ सलमान खान एज अ पुलिस इन्सपेक्टर एकदमै सुट गरेको छ एक्सन सिन्सहरू पनि एकदमै लोजिकल छ हात खुट्टा र गनको मात्र युज भएको छ सलमान सा। खान मनपर्नु नमन पर्नु अर्कैतिर तर झुट त नबोल्नु मानौँ कि यो कुनै नयाँ स्टाइल होइन केही नयाँ देख्नु नमिल्ला तर जुन तरिकाले कहानी देखाइएको छ एकदमै एक राम्रो छ अन्तिममा जबरजस्त ट्विस्ट पनि छ ओभरअल मलाई यो मुभी एकदमै राम्रो लाग्यो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् यस्तै यस्तै भिडियो हेर्नुलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि त्यो बेलायकन पनि थिचिदिनुहोला थ्याङ्क यू बा बाई